नमस्कार कार्यक्रम एरिना टक्समा यहाँलाई स्वागत छ म डमर सेन्चुरी कार्यक्रममा विशेष गरेर समसामयिक विषयवस्तुलाई लिएर तपाईँ समक्ष हामी प्रस्तुत हुने गर्छौँ भने यदाकदा समसामयिक भन्दा पनि फरक अथवा पृथक विषयलाई पनि लिएर तपाईँ समक्ष उपस्थित हुने गर्छौँ आज हामी एउटा यस्तो विषयलाई लिएर तपाईँ समक्ष उपस्थित भइरहेका छौँ कि कुराकानीका लागि तराई एउटा सुन्दैमा अलिकति फरक शब्द अहिलेको परिवेशमा मानिसले सुन्न थालेका छन् यो नेपाललाई समेटिएर जब नेपाल निर्माण भयो तर कहिले पनि पृथक थिएन तर अहिले मानिसको मनोभावनामा तराईलाई अलग्गै तरिकाले हेर्ने दृष्टिकोण सिर्जना भएको भनेर कसैले आरोप लगाउँछन् तर त्यो आरोपमै हामी सीमित रहन हुँदैन यो सिङ्गो एउटा नेपालको भूमिभित्र रहेका नेपाली नारीहरूको बारेमा कुरा गर्नको लागि आज म एकजना महिला नेत्रीसँग कुराकानी गर्न लागिरहेको छु त्यसका लागि मैले स्टुडियोमा लिएर आएको छु महिला नेत्री जो तत्कालीन अवस्थामा लोकतान्त्रिक फोरम थियो पार्टी अहिले नेपाली काङ्ग्रेसमा समायोजन भएको छ यो पार्टी हो तत्कालीन अवस्थामा लोकतान्त्रिक फोरममा रहेर राजनीति प्रवेश गर्नुभएको एकजना नेत्री जसले गत निर्वाचनमा स्थानीय निर्वाचनमा उपमेयरको लागि पनि आफूले सशक्त उम्मेदवारी दिएकी एकजना नेत्री अहिले समायोजनपछि नेपाली काङ्ग्रेसकी नेत्री भएकी छन् पद समायोजनपछि मात्रै टुङ्गो लाग्नेछ उनी तत्कालीन फोरममा रहेर राजनीति प्रवेश गरेकी महिला नेत्री अहिले नेपाली काङ्ग्रेसकी नेत्री भए तापनि उनी चाहिँ समाज सेवामा अति सक्रिय छन् अनि थारू कला केन्द्र जसले अहिले थारू जातीय संस्कार र संस्कृतिको जगेर्ना हेतु एउटा कार्यक्रम गर्दैछ हो त्यस कार्यक्रम कि पनि उनी सल्लाहकार छिन् हो उनी यस्तो व्यक्तित्व जो तराईमा रहेको महिलाहरूमा आएको सचेतनाप्रति निकै अग्रणी भूमिकामा काम गरिरहेकी व्यक्तित्व सुची चौधरी आज हामीसँग कुराकानीमा हुनुहुन्छ उहाँलाई कुराकानीका लागि म स्वागत गर्न चाहन्छु सुचीजी कार्यक्रममा स्वागत छ धन्यवाद यहाँलाई नमस्कार आरामै हुनुहुन्छ हजुर एकदम आरामै छु निकै दौडधुप छ है अहिले अलिकति अब यो जुन अहिले भर्खरै भन्नुभयो यहाँले थारू कला केन्द्रको म सल्लाहकार पनि आयोजक पनि त्यसको कार्यक्रममा अहिले दौडधुप नै छ भन्नु पर्यो यो कहिलेदेखि सुरु भयो अनि कहिले समापन हुँदैछ यो एक महिना अगाडिदेखि सुरु भयो यो अब हुन त धेरै छ महिना अगाडिदेखि नै एक्सर्साइज भइरहेको थियो यो कार्यक्रम गर्ने भन्ने कुरा अब मिटिङ सिटिङ हजुर एकदमै अडिसन सिद्धिएको अब एक हप्ता भयो अब अहिले चाहिँ अब भोलि चाहिँ हाम्रो ओपनिङ सेरेमनी छ ट्रेनिङ सुरु हुन्छ अनि एक महिनापछि चाहिँ फाइनल हुन्छ 26-27 गतेतिर असोज तपाईँलाई के लागेको छ यो एउटा तपाईँले थारू संस्कृतिको जगेर्ना हेतु भनेर यो कार्यक्रम सुरु गर्नुभएको छ हजुर यो तपाईँलाई लाग्छ यसले तपाईँको संस्कृतिको जगेर्ना गर्छ एकदमै हाम्रो यो जुन थारू जगेर्नाको लागि जुन अहिले हामी जुन लागि परेका छौँ यो कुनै जुन अरू भन्दा मिस नेपाल मिस पूर्व के अरे टिन हुन्छ मिस पूर्वाञ्चल हुन्छ यो अरू कार्यक्रमभन्दा हामीले थारूको यो जुन मिस पूर्वाञ्चल जुन 2018 हामी मिस्टर एन्ड मिस थारूको यो जुन आयोजना गरेछौँ आइकन बनाउँदैछौँ यो एकदमै हामीले फरक ढङ्गले सोचेर यो थारू जात जाति जुन लोप हुने खानेकुरा रहन सहन पहिरन जुन हाम्रो लोप हुँदैछ थारू जातिहरूको त्यसको उत्थानको लागि होइन त्यसको जगेर्नाको लागि एउटा हाम्रो थारू जातिको पहिचानको लागि हाम्रो पहिचान होस् भन्नेको लागि यो कार्यक्रम गर्न लागेको तपाईँलाई के लागेको छ सुजीजी
यसरी 18 औं शताब्दीतिर अथवा 17 औं शताब्दीतिर शताब्दियौँ अगाडि चलेको तपाईँहरूको संस्कार होइन, त्यतिखेरदेखि सुरु भएको तपाईँहरूको संस्कार 21 औं शताब्दीका युवाहरूले त्यसलाई फलोअप गरिरहनु पर्छ अथवा अब त्यसलाई परिमार्जन गर्नुपर्छ या एउटा परिमार्जन गरेर परिष्कृत गरेर अगाडि बढ्नुपर्ने बेलामा तपाईँहरू त्यही फेरि शताब्दियौँ अगाडि तपाईँको समाज, तपाईँका युवा, तपाईँका युवती त्यता ढल्काउँदै हुनुहुन्छ भनेर कसैले आरोप लगाए तपाईँको उत्तर के हुन्छ? त्यो कुनै पनि आरोप यो होइन, हामीले यो जाति जनजाति आदिवासीबाटै पहिचान खानपिन पहिरनबाटै हाम्रो देश चिनाउने हो, यसमा कुनै 21 औं र यो 17 औं शताब्दी मलाई लाग्दैन। किनभने राम्रो कुरा लिने हो हामीले, नराम्रो कुराहरू चाहिँ छोड्ने हो, नेगेटिभ पोइन्ट छोड्ने हो, पोजिटिभ पोइन्ट हामीले लिने हो। त्यस्तै हाम्रो थारू समाजमा त मलाई कुनै लाग्दैन कि हाम्रो नेगेटिभ पोइन्ट्सहरू छ या धकेलिन्छ 17 औं शताब्दी या 16 औं शताब्दी मा धकेलिन्छ भन्ने कुरा त मलाई लाग्दैन। 21 औं शताब्दीमा यो खानेकुरा पनि त हामीले मोमै खानुपर्छ, चाउमिन खानुपर्छ भन्ने छैन, हाम्रो खानपिनको पनि त पहिचान छ, भक्का छ, बगिया छ, घोङी छ। जबकि घोङीमा भन्नुहुन्छ भने अहिलेसम्म कुनै दबाईमा यति वैज्ञानिकले निकालेको छ कि क्याल्सियम त्यति जति ट्याब्लेटमा छैन त्यति घोङीमा क्याल्सियम छ। मैले यो भन्नुपर्दा यो सन्देश पनि दिन चाहन्छु किनभने डक्टरले नै प्रमाणित गरेको छ। मलाई एउटा खानाको लागि के को शताब्दियौँ पछि एकदमै अब यो पहिचानको लागि यो हाम्रो थारूको पहिचान हाम्रो जुन आयो भने यो गाउँको पहिचान, समाजको पहिचान, सहरको पहिचान, हाम्रो देशको पहिचान हुने हो नि। हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो झल्कियो भने देशलाई चिनाउने हो। यो त कुनै शताब्दी अगाडि र पछाडि जाने कुरा होइन। तलौतले घरमा बस्न थाले थारूहरू तपाईँको माटो खेलाएर फेरि भित्ता लिप्छन्? भित्ता त लिप्नै पर्छ भन्ने जरुरी छैन, तर हाम्रो संस्कृतिमा छ। जस्तो अब चाड पर्व छ त्यसमा अब गर्ने हाम्रो थान पूजा छ, त्यो त अब छोडेर त्यही बस्नै पर्छ भन्ने जरुरी छैन, माटोकै घरमा लिपेर बस्नुपर्छ भन्ने जरुरी छैन। तर त्यो हाम्रो संस्कृतिमा जुन कुरा आउँछ, चाडबाडमा जुन कुरा आउँछ, त्यो छोड्न मिलेन। किनभने हाम्रो बिहाबारी जुन अब अन्तर्जातीय हुन थालेको छ या विदेशी नै क्रम भएको छ, विदेशमा बसेको छ, त्यो त अब त्यो एकदमै लोप हुँदैछ। त्यो कारणले अब अन्तर्जातीय बिहा भएको छ भने हाम्रो संस्कृति लोप भइरहेछ। त्यसको लागि अब नयाँ पिँढीको बच्चाहरू जुन मैले ओडिसन लिएँ तिनीहरू एकदमै एक्साइटेड पनि छन् कि हाम्रो संस्कृति के त, हाम्रो के अरे जगेर्ना के त, हाम्रो पूर्वजमा के भइरहेछ त, हाम्रो खानपिन के त, हामीलाई आउँदैन नि त। सिक्न एकदमै इच्छुक, जागरुक, इन्करेज गर्नलाई, त्यही कुराहरू सिकाउनलाई हामीले अब त्यो चाहना अनुसार हामीले अगाडि बढ्यौँ। तपाईँले यसरी अडिसनमा हिँडिरहँदा, अडिसनहरू गराइरहँदाखेरि तपाईँ एउटा सल्लाहकार भएर त्यो काम गरिरहनु भएको छ, तपाईँ अडिसनतिर पुग्नु भएको छ, त्यहाँका युवा युवतीहरूले बोलेको कहिले सुन्नु भएको छैन? थैत, कहाँ कुहिलेका कुरा कुहिलेर गए, कहाँ कुहिलेको कुरा माटो र नेठुका कुरा, अब कहाँ यहाँ अहिले चाहिँ अब घाँगर फरियाका कुराहरू लिएर अनि अब चोली के जाति समथिङ कुरा लिएर अब हामी के लगाउन थाल्यौँ, हामी के गर्न थाल्यौँ, हामी कहाँ पुग्यौँ भनेर कसैले भनेको सुन्नु भएको छैन? अहिलेसम्म त्यस्तो भनेको छैन। किन मैले यहाँ बिर्तामोड अडिसनमा जाँदाखेरि जब मैले यो अचरा खड्की लगाएर गएँ त्यहाँको बच्चाहरू के भन्छ भन्नुभयो, अचरा खड्की माथिको यो सारीलाई, सारी जस्तै भनौँ न, सारीकै 13 हात नै हुन्छ, साडी अचरा भन्छ र यो तल पेटिकोट लाउनेलाई चाहिँ खड्की भन्छ, अचरा खड्की चोलो नै हो। यो चोली तपाईँहरू लाउनु लगाइँदैन थियो पौराणिक कालमा, अब त्यस्तै हो, नलगाउने त्यो अहिले ट्याटु भन्छ आधुनिकमा, पहिला चाहिँ अब हाम्रो भाषामा चाहिँ ठोप भन्थ्यो, गोदना ठोप। पहिलाको अब रूढिवादी त्यस्तो, अब त्यही त मैले भने अब नेगेटिभ पोइन्टहरू, नराम्रो कुराहरू छोड्दै जानुपर्छ र अहिले त्यसैलाई ट्याटु भनेर आधुनिकता भयो। र पहिला एउटा सोच के थियो भने मरेर जाँदा केही साथ जाँदैन, त्यो अब के बनाउने, बाद जाने, हामीसँग साथ यही जान्छ, कर्म यही जान्छ भन्ने
कुरा सोच थियो तर मलाई त्यो चाहिँ गलत लाग्छ अलिकति त्यस्ता कुरा चाहिँ परिषद गर्नु ट्याटु अब थाम्ने काम गर्नुहुन्न त्यसलाई चाहिँ परिषद गर्नुपर्छ भन्ने धारणा चाहिँ दिनु भएको छ नि त्यो चाहिँ अब गहनाको हिसाबले अहिलेको आधुनिकता जस्तो अब त्यही ट्याटुको हिसाबले आधुनिकता ट्याटु भनिन्छ भने हामी गोदना भन्थ्यौँ त्यो सोख छ भने त्यो केही फरक पर्दैन त्यो खोपाईलाई गोदना भनिन्थ्यो ठोप भनिन्थ्यो ठोप ठोपले गर्दाखेरि त्यो बुट्टा बनाइन्थ्यो त्यो बनाउँदा आफ्नो सोख हो नि त्यो सोख कसैले मार्नुपर्छ भन्ने कुरा छैन त्यो कल्चरलाई कल्चरै भन्नु पर्यो त्यो पनि अहिलेको तपाईँहरूको यो कार्यक्रम तर सँगै जान्छ भन्ने कुरा चाहिँ त्यो यसले तपाईँहरूको संस्कार र संस्कृति जागरण हेतु एकदमै ठुलो टेवा पुऱ्याउँछ भन्ने लाग्यो तपाईँलाई एकदमै मेरुदण्डको रूपमा काम हजुर यो कुरालाई चाहिँ आजको कार्यक्रममा यति बित मरौँ होला तपाईँ एउटा महिला नेत्री है हजुर के लाग्छ थारूहरूमा त यसरी नेतृत्व गरेर हिँड्ने महिलाहरूको सङ्ख्या त एकदमै निलो जत्तिकै देखिन्छ है निलै भन्नुपर्दा अहिले पनि निल जत्तिकै देखिन्छ कि त्यही पनि अब अहिले हजुर एउटा समूह हुनुपर्नेमा हजुर त्यसमा 98 जना पुरुष छन् भने 2 जना पनि एकदमै मुस्किलले महिला नेत्री देखिन्छन् थारू जातिबाट के लाग्छ तपाईँलाई यो अहिले तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ आफूलाई गर्व महसुस गर्नुहुन्छ एकदमै मलाई त गर्व नै महसुस भइरहेछ म त आफ्नो बडा बराजुको मैले बिडो थामे जस्तो लाग्छ मलाई आफूलाई गर्व महसुस नै भइरहेछ 2007 सालमा हाम्रो हजुरबुवाहरू बिपी कोइरालाहरूसँग लडाइँ गरेर आज 46 सालमा प्रजातन्त्र ल्याइयो 7 सालमा प्रजातन्त्र ल्याइयो सँगसँगै त्यसपछि पनि अब अगाडि हाम्रो काकाहरू त हुनुहुन्छ त्यसपछि हाम्रो पिँढीमा चाहिँ राजनीतिमा कोही छैन छोरी त छँदै थिएन म चाहिँ अलि अहिले अब नयाँ पिँढीमा राजनीतिमा आएर आफूले अब आफ्नो परिवारको बिडो थामेको जस्तो महसुस भइरहेछ र म खुसी नै छु र गर्व नै महसुस भइरहेछ मलाई तपाईँहरूको पौराणिक एक खालको चेतना छ यसमा एकदम हाम्रो त ब्लडेडै म त आफूलाई ब्लडेडै काङ्ग्रेस भन्छु किनभने हाम्रो 7 सालभन्दा अगाडि जुन राणा सालदेखि नै राणाकाल शासनदेखि नै हाम्रो हजुरबुवाहरू चाहिँ लडाइँ गरिरहनु भएको छ प्रजातन्त्रको लागि त्यतिखेरदेखि हजुर जातिको समुदायभित्रबाट नेतृत्व गर्ने व्यक्तित्वको परिवारको सदस्य तपाईँ मान्नुहुन्छ है हजुर एकदमै ब्लडेड काङ्ग्रेस एकदमै तर ब्लडेड काङ्ग्रेस तपाईँले जोडले भन्नुभयो नि तपाईँ ब्लडेड काङ्ग्रेस यदि हुनुहुन्थ्यो भने तपाईँ त त्योभन्दा अगाडि न काङ्ग्रेसमा हुनुहुन्थ्यो न लोकतान्त्रिक फोरममै हुनुहुन्थ्यो कहाँबाट 81 फेरि चुनावको बेला आउनुभयो यस्तो अब ब्लडेड काङ्ग्रेस भन्नाले अब हजुरबुवाहरू मैले भनिहालेँ परिवारबाट मैले एउटा राजनीतिक परिवारबाट म जन्मेको हुर्केको पहिलादेखि नै राजनीति भनौँ न सबै परिवेश थाहा पाएको यसरी काङ्ग्रेस आयो यसरी प्रजातन्त्र ल्याइयो हाम्रो बुवाहरू हजुरबुवाहरू लडेर आज जुन प्रजातन्त्र आएको छ संविधान बनेको छ त्यसमा अब थारूको चेली म होइन छिट्टो भनौँ न 16 वर्षमा मेरो बिहा भयो अनि त्यसपछि अब छोराछोरी भयो घर परिवारमा अब मतलब आफ्नो परिवारमै व्यस्त भएँ अब अहिले मुक्त पाइयो अब 3 छोराछोरी अब ग्रेजुएट पनि गरिसक्यो हजुर हजुर 2 छोरी 1 छोरा छ अनि अहिले अब अफर आयो राजनीतिमा अब फड्को मारियो भनौँ न अफर आयो उपमेयरको अब जनजाति आदिवासीबाट कोही थारू महिला हजुरले भने जस्तो अब कोही छैन अब विराटनगरमा समाजसेवीको रूपमा पनि म भन्न रुचाउँछु म हजुर हजुर कार्यक्रम एरिना टक्सोको आजको बसाइको पहिलो व्यापार विश्रामको बेला भएको छ विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ अलिकति छोटो व्यापार विश्राम यो छोटो व्यापारिक विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ आज हामी एकजना तराईवासी महिला नेत्री सुची चौधरीसँग कुराकानी गरिरहेका छौँ उनीको बारेमा निकै चर्चा गर्नु छ ढिला नगरिकन स्वागत गर्न चाहन्छु सुचीजी कार्यक्रममा पुनः स्वागत छ तपाईँलाई धन्यवाद हजुर त
तपाई ब्लडेड काङ्ग्रेस हजुर एकैचोटि तपाईँको आफ्नो परिवारबाट पारिवारिक झन्झटबाट मुक्त पाइसकेपछि अथवा पारिवारिक झन्झटबाट अलिकति फुर्सद लिएपछि तपाईँलाई चुनावको बेलामा कसले कोट्यायो तपाईँले काङ्ग्रेसले किन कोट्याएन अरूले किन कोट्याए या कसले कोट्याउन पुग्यो पहिले र तपाईँको धारणा के थियो र कसरी यो फोरम लोकतान्त्रिकको नेत्री बन्न पुग्नु भयो यसको अलिकति फेरिस्ता सुनौँ लामो होइन सबभन्दा पहिला त अब म समाजसेवी पनि भन्न रुचाउँछु म आफूलाई म विराटनगर महानगरपालिका मेरो घर होइन कञ्चनबाडी विराटनगर 3 म पहिला विभिन्न सङ्घ संस्थाहरूमा लागेको अब सक्रिय भनौँ न समाजसेवामा रुचाउने समाजसेवामा लाग्ने अब राजनीति त छँदै थियो राजनीतिमा जाने मन पनि थियो मौका नपाएको राजनीति नै अब समाजसेवा नै राजनीति हो भन्ने भन्न पनि म रुचाउँछु एउटा राजनीतिकर्ता समाजको लागि नै राजनीति गर्छ त्यसको परिभाषा म दिन चाहन्छु र म समाजसेवामा बढी रुचाउँछु होइन जस हो एउटा राजनीतिकर्ता होइन एकदम हो राजनीतिकर्तालाई नै समाजसेवा भन्न रुचाउँछु म राजनीतिकर्ता एउटा सामाजिक अभियन्ता समाजकर्ता हो सामाजिक भन्न भन्नको मतलब एउटा राजनीतिले आफूलाई समाजसेवी सोच्नुपर्छ मैले भन्न खोजेको समाजसेवी खोज्नुपर्छ सोच्नुपर्छ एउटा असहाय जनतालाई मात्रै होइन समाजलाई बनाउने राजनीति समाजसेवी नै हो र म समाजसेवा गर्दै थिएँ एउटा अभियन्ताको अगाडिको रूपमा मलाई चिनिन्थ्यो एउटा राम्रो सक्रिय समाजमा काम लाग्ने मान्छे अनि मलाई अफर आयो कि तिमी महानगरपालिकामा उपमेयरमा लड्न सक्छौ एउटा जनजातिबाट तिमी अगाडि आएको समाजमा तिमी लड्न सक्छौ उपमेयरमा भनेर अफर आयो अनि मैले अब एक त मलाई राजनीतिमा आउन इच्छा पनि थियो एउटा समाजलाई सेवा गर्न राजनीति पनि जरुरी हुन्छ र भनिन्छ नि के अरे शक्ति शासन र सत्ता सबै हुनुपर्छ समाजको लागि अनि मात्रै समाजलाई पनि सुधार्न सकिन्छ जस्तो लाग्यो मलाई त्यही सोचाइले गर्दा म राजनीतिमा आएको अफर आयो हजुर अफर चाहिँ लोकतान्त्रिक फोरमबाट आयो हजुर काङ्ग्रेसले बोलाएन तपाईँलाई अब बोलाएन त्यतिखेर चाहिँ किन होला के जस्तो लाग्छ तपाईँ ब्लडेड काङ्ग्रेसको परिवारको सदस्य हजुर होइन एउटा चेली त्यसमा अब पनि सायद काङ्ग्रेसतिरै हुनुहुन्थ्यो कि तपाईँको त्यो परिवार पनि काङ्ग्रेसकै थियो होला एकदमै एकदमै फोरम काङ्ग्रेसले नग तपाईँलाई नबोलाएर फोरमले बोलाउनुमा चाहिँ तपाईँको बुझाइ चाहिँ के रहेको छ त्यतिखेर के लाग्यो फोरमतिर छट्टै जानुभयो बोलाउने बित्तिकै म होइन म त काङ्ग्रेस हुँ काङ्ग्रेस हो मेरो मेरो ब्लडमा काङ्ग्रेस छ भने म मलाई कस्तो लाग्यो भने नि त्यतिखेर फोरम भनेको एउटा आदिवासी जनजाति के अरे दलित महिलाहरूको लागि जस्तो लोकतान्त्रिक फोरम जुन समाजमा एउटा रङ छाप छोडेको थियो आफ्नो ठाउँ बनाएको थियो त्यो हिसाबले अब क्रियाशील सदस्य पनि म थिइनँ काङ्ग्रेसमा सदस्य त थिएँ त्यही पनि अब क्रियाशील भनेको अब कन्टिन्यू काम गर्ने काङ्ग्रेसमा गएर कन्टिन्यू मेरो थिएन अनि अब लोकतान्त्रिक फोरमबाट अफर आउँदाखेरि होइन ठिकै छ नि त हाम्रो जनजाति आदिवासीबाट जुन यो हाम्रो लोकतान्त्रिक फोरमले काम गरिरहेछ त्यसको निमित्त मलाई यो सायद लोकतान्त्रिकबाट म सायद अगाडि बढ्न सक्छु भनेर म लोकतान्त्रिकलाई नै चुने जनजातिहरूको अधिकारको आवाज बुझेर अहिलेसम्म लडिरहेको भन्ने जस्तो लाग्छ तपाईँलाई जस्तै भर्खर स्थापना भएको लोकतान्त्रिक फोरम हजुर फुट्दै फुट्दै टुक्रा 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 कता कता हुँदै हुँदै विजयजीसँग जोडिएको एउटा पार्टी हजुर लागेन तपाईँलाई सानो पार्टीको ठुलो पद पाउनुभन्दा ठुलो पार्टीको सानो पद पाएर बरु बस्छु अधिकार त यिनीहरूले पनि बोलेका छन् नि भन्ने लागेन तपाईँलाई लागेन एउटा काङ्ग्रेसको सुरुदेखि नै अब विजय गच्छदार पनि त अब त्यहाँ आफ्नो आफूले गर्न चाहने काम नसकेर उहाँले एउटा पार्टी छुट्टै खोल्नुभयो कि म समाजको सेवा यसरी आफ्नो छुट्टै आफ्नो सेवा गर्न सक्छु एउटा जनजाति आदिवासीलाई एउटा राम्रो बाटोमा जुन उहाँले संविधानको लागि
बाह्र बुँदे सहमति गर्नुभयो, उहाँले जोड दिनुभयो, र सायद मलाई लाग्छ काङ्ग्रेसमा बसेर उहाँले सक्नुहुन्न थियो त्यो जोड दिन त्यतिखेर, किनभने उहाँको शक्ति ठुलो पार्टीमा जुन भन्नुभयो सानो पद पाएर उहाँले त्यो शक्ति आफूलाई प्रदर्शन गर्न सक्नुहुन्न थियो जस्तो लाग्छ मलाई, र आफ्नो पार्टी फुटाएर जुन सानो पार्टीमा जानुभयो र शक्ति बन्नुभयो उहाँले, र त्यो बाह्र बुँदे सहमति उहाँले गर्न सक्नुभयो। त्यस्तै मैले ठुलो पार्टीमा गएर क्रियाशील सदस्य लिए पनि म सानो भएर बसेर म विलिन हुन्थेँ होला, म आज यहाँ हजुरसँग इन्टरभ्यू दिन सक्दिनँ थिएँ होला, र सानो पार्टीमा गएर म अलिकति ठुलै नाम अहिले भएको छ, उपमेयरमा मैले राम्रै भोट पनि आयो र त्यो ठुलै पार्टीमा अलि नाम चाहिँ आएर अहिले हजुरसँग मैले इन्टरभ्यू दिन सकेको, मैले उदाहरण दिइसकेँ। एकदमै राम्रो। हजुर, तपाईँ लोकतान्त्रिक फोरममा जानुभन्दा अगाडि कुनै पार्टीको सदस्य हुनुहुन्थ्यो है तपाईँ? थिएन, सदस्य हुनुहुन्थ्यो? थिएन म, पूर्ण रूपमा स्वतन्त्र रूपमा तपाईँ? एकदम स्वतन्त्र रूपले म काम गरिरहेको थिएँ समाजको लागि। तपाईँले अलिक बढाइ चढाइ गरे जस्तो लागेन तपाईँलाई? तपाईँको पार्टीको तत्कालीन अवस्थामा लोकतान्त्रिक फोरमको बढाइ चढाइ गरे जस्तो लागेन? अहिले त गइयो त कार्यक्रम समायोजन भयो, फेरि पहिला काङ्ग्रेसकै मान्छे थियो, अहिले फेरि उहाँ फेरि समायोजन गर्नुभयो, अब उहाँलाई अब सन्तुष्टि भएन होला काम गर्ने त अब तरिका यो सन्तुष्ट यता भएन र फेरि उतातिर जानुभयो उहाँले एउटा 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 देश लाग्छ तपाईँलाई अलिकति विचार बुझौँ देशको लागि उहाँले जुन यो अहिले तिन दल बहुमत ल्याएको छ यो जुन एमाले सरकार जुन गठबन्धन भइरहेको थियो त्यतिखेर यो सांसदमा यो काङ्ग्रेस या लोकतन्त्र खतरामा छ भन्ने डरले उहाँले यो समायोजन गरेको काङ्ग्रेससँग। यदि यो गठ फुटिरहँदा कमजोर हुन्छ, देश खतरामा जान्छ, लोकतन्त्र लोप हुँदै जान्छ, र किन यो माओवादी त्यत्रो ठुलो शक्ति, एमाले त्यत्रो ठुलो शक्ति पार्टी जब एक हुन्छ भने म किन न काङ्ग्रेसमा गएर, किनभने उहाँ त लोकतन्त्र लोकतन्त्रवादी हो, लोकतन्त्रको मान्छे हो, उहाँले लोकतन्त्रको खातिर आफ्नो पार्टी समायोजन काङ्ग्रेसमा गर्नुभएको जस्तो लाग्छ मलाई। हजुर, एकदम काङ्ग्रेसमा समायोजन गर्नुभएको, विलय गर्नुभएको। हजुर, ठुल्ठुलो आन्दोलन पनि गरियो, आन्दोलनमा पनि त्यति उहाँको त्यत्रो खुसीको धारणा त थिएन जो तराईको आन्दोलन भनेर भन्यो, तराईले आगो बाल्ने अब आन्दोलन गरे, धेरै अब जनताले दुःख पनि पाए, नेपालीले त्यो जतिको दुःख इतिहासमा सायदै सायदै पाएका छैनन् जस्तो लाग्छ, त्योभन्दा अगाडि पनि अब पाउने छैनन् जस्तो लाग्छ, त्यो सिको पाठ सिको भयो। त्यतिखेर पनि उहाँले त्यति राम्रो धारणा आन्दोलनप्रति थिएन उहाँको, उहाँ त्यतिखेर पनि सत्तातिर कता कता हुनुहुन्थ्यो र त्यतिखेर पनि अब यता आन्दोलनमा पनि ऊ गर्ने बल दिने उता दिने यसो यसो गर्ने के गर्दै हुनुहुन्थ्यो, उहाँ त एकदम प्रखर रूपमा लोकतन्त्रलाई जोगाउने काममा त लाग्नु भएको थियो। तथापि पनि लोकतन्त्र अब त्यसरी फुटेर फेरि सडकमा जाने हो भने अनि लोकतन्त्र धराफमा पर्छ भन्ने उहाँलाई लागेर चाहिँ काङ्ग्रेसमा समायोजन हुनुभएको भन्ने तपाईँलाई लाग्यो होइन? एकदमै। अब यो प्रति चाहिँ तपाईँको धारणा के? गच्छदारजीले तपाईँलाई राजनीतिमा ल्याउनु भयो होइन? गच्छदारजी राजनीतिमा ल्याएर अब तपाईँलाई अलिक ठुलो पदमा पुर्याइदिनु भयो, निकै नाम पनि चलाइदिनु भयो होइन? तपाईँ त्यत्रो पद त नभनौँ, पद त अहिलेसम्म समायोजन भएको छैन, अब 8-9 हजार मतहरू चाहिँ बदर पनि भयो, तपाईँ 11-12 हजार मत सदर मत ल्याउने भित्र हुनसक्छ, तपाईँलाई मत दिने मानिसहरूको धारणा नराम्रो भए राम्रै भए पनि उहाँहरूले गरेको काममा अलिकति केही अब अशिक्षाको कारणले प्रयोग गरेको मत चाहिँ सही भएन होइन? 20 हजार मत थियो तपाईँको, उहाँले त्यतिसम्म ल्याइदिनु भयो, अब चटक्क छोडेर सट्टै काङ्ग्रेसतिर मिसिनु भयो, यसमा तपाईँको धारणा चाहिँ कस्तो लाग्छ? छोडेर त अहिलेसम्म उहाँले सबैलाई छोडेर त जानुभएको छैन, अझै पनि उहाँको धारणा के छ भने मैले पुरै सम्पूर्ण सिङ्गल मात्रै होइन सम्पूर्ण पार्टीलाई। मैले त्यो प्रश्न कहाँ गल्ती गरेँ आफ्नो ठाउँमा छ, तपाईँलाई चाहिँ त्यो धारणा कस्तो लाग्छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न तपाईँ यतिको पुगिसकेपछि भनेर? उसले नै तपाईँलाई पहिचान दिलायो त्यही पार्टी लोकतान्त्रिक फोरमले, भने अहिले काङ्ग्रेसमा गएपछि त फेरि तपाईँ विलिन हुने हुनुहुन्छ,
अनि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, तपाईँको धारणा चाहिँ के छ भन्नुको चाहिँ मैले कि अहिले समग्र रूपमा महिलाहरूको अधिकार 33% को कुरा छ, तपाईँको धारणा 33% छ तर त्यही पाइरहेको छैन। फेरि म त्यही दोहोऱ्याउँछु, यो पुरुष प्रधान देश हाम्रो नेपाल महिलालाई एकदमै हेपेर राखेको छ। महिला अगाडि बढ्यो भने आफ्नै घरकै कुरा गर्दा पनि अब अलिकति भए पनि पुरुषहरूले अगाडि बढेको देख्न चाहँदैन। आफ्नो हक आफ्नो हक अधिकारको लागि लड्ने नि, लडेर लिने, लडेर भएन भने खोसेर लिने। आइडिया अब आइहाल्छ नि, आफ्नो अधिकारको लागि लडिन्छ नि। जस्तो अब घरमा घरकै आफ्नै अधिकारको लागि गरिन्छ भने लोकतन्त्रको कुरा दिने एउटा अथवा लोकतन्त्रको नारा लिएर अगाडि बढिरहेको पार्टी नेपाली काङ्ग्रेसको अध्यय भए 7% 33% कुरा कहाँ 51% तपाईँले आवाज उठाइरहनु भएको छ, 40% भए पनि हुन्छ भन्दै हुनुहुन्छ। तपाईँहरूको आन्दोलन छ क्या, त्यस्तो खालको आन्दोलन छ क्या, 40% भए पनि हुन्छ होइन भने अब 51 चाहिँ 51 चाहियो हामीलाई भने जस्तो कुरा गर्दै हुन्छ। तर पनि 33% चाहिँ ठोकुवा गरेर कानुनले भनिएको छ, तर तपाईँहरूले पाइरहनु भएको छ 7% होइन। कुनै पार्टीमा त अब 1-2% पनि छैन, एउटा अब अहिले कम्युनिस्ट पार्टी नेकपातिर 6-7% त्यस्तोतिर पुग्यो होला। अब अवस्था छ कि त्यही त, अब महिलाहरूको विडम्बना त्यो हो, महिलाहरू पनि अगाडि बढेको छैन। अब यस्तै कार्यक्रमहरू ल्याउनु पर्छ, जागरणहरू महिलालाई अगाडि प्रोत्साहन गर्नुपर्छ होइन, आफ्नो हक हितको लागि अब लड्नुपर्छ, आफ्नो अधिकार लिए अधिकारको लागि अगाडि बढ्नुपर्छ। अब राजनीतिमा लाग्यो राजनीतिको चेतना पनि अझै पुगेको छैन र राजनीति एउटा जुन नेपालको जुन नराम्रो दृष्टिकोणले हेर्छ नि राजनीतिलाई, यो जुन महिलालाई अझै त्यही अब अशिक्षाको कारण अब छोरी चेलीलाई नपढाउने, छोरालाई पढाउने, अहिले पनि शिक्षाको कमीले गर्दाखेरि भोट हाल्न पनि नआएको, त्यो बदर मैले अघि भनिहालेँ, अशिक्षाकै कारणले म चाहिँ भन्न चाहन्छु। एकदमै एकदमै यसको बारेमा तपाईँहरू अब गर्नुहुन्छ चाहिँ के? अब 33% अब पुर्याएन भने अब 51% त छँदैछ, 33% पनि पुर्याउनु पर्छ भने मेरो धारणा छ। अब थुप्रै महिलाहरू पनि छन् अगाडि बढिरहेका छन्, तर यो नदिनुको कारण चाहिँ अझै मैले पनि बुझ्न सकेको छुइनँ। थुप्रै महिलाहरू पनि सङ्घर्ष गरिरहेका छन् पनि अगाडि, तर त्यही आफ्नो आफ्नो पार्टीको झन्डा बोकेर होइन, सम्पूर्ण समग्र रूपमा महिला महिला हो भनेर अगाडि बढ्यो भने अवश्य पनि सफल आवाज उठाउनु पर्छ र एक हुनुपर्छ। आफ्नो आफ्नो ठाउँमा छँदैछ। हजुर दर्शकबिन, कार्यक्रम हेरिना टक्सोमा हामी कुराकानी गरिरहेका छौँ महिला नेत्री सुची चौधरीसँग। उनी तत्कालीन अवस्थामा लोकतान्त्रिक फोरम कि एकजना नेत्री हुनुहुन्थ्यो, उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसमा समायोजन भएपछिका अवस्थाहरू र तत्कालीन अवस्थाका कुरा र हालको अवस्थाको कुरालाई समेटेर कुराकानी गरिरहेको छौँ। यो विश्रामपछि बाँकी कुरा लिएर आउनेछौँ, अहिलेको लागि छोटो व्यापार विश्राम। यो छोटो व्यापारी विश्राम सँगसँगै कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। हामी सुची चौधरीसँग कुराकानी गरिरहेका छौँ। उहाँ विराटनगर उपमहानगरपालिकाको तर्फबाट तत्कालीन अवस्थामा उपमेयरको स्थानीय तहको उपमेयरको पदमा निर्वाचनको लागि अथवा निर्वाचित हुनको लागि उम्मेदवारी दिएर आफ्नो अनुभव बटुलिसकेकी, समाजसेवामा निकै अगाडिदेखि लागेको अनुभव रहेकी अनि हाल
लोकतान्त्रिक फोरम हुँदै नेपाली काङ्ग्रेसमा समायोजन भइसकेको पार्टीको एकजना महिला नेत्री सुची चौधरीसँग हामी कुराकानी गरिरहेका छौँ। कुराकानीको लागि उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। सुचीजी पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद हजुरलाई। हामी यसभन्दा अगाडि राजनीतिका कुरा गरिरहेका थियौँ अलिकति, हजुर है, तपाईँहरूको अलिकति थोरै एउटा थारू संस्कारभित्र कुरा गरौँ, हजुर, फेरि जोडेर थारू संस्कारमा महिलाहरूलाई कुन स्थानमा राखेर हेरिने गर्नुहुन्छ? त्यही अशिक्षाकै कारण हो। थारू महिलाहरू पनि अब घरबाट बाहिर निस्किनु हुँदैन, बाहिर जानु हुँदैन, अब कहीँ जानु पर्यो भने अब घरबाट बाहिर निस्किन दिँदैनन्, महिलाहरू घरमै बस्नुपर्छ। अब चाहिँ अलिकति जनचेतना आएको छ कि अब पढाउनुपर्छ छोरीलाई, अब यही नयाँ नयाँ अभियानहरू जुन सामाजिककर्ता अभियन्ताहरू जुन गरिरहेछ, त्यही पनि थारू समाजमा अगाडि अब राजनीतिमै भन्नुपर्दा होइन अगाडि जानु हुँदैन, छोरी चेलीले गर्नु हुँदैन, बोल्यो भने गयो भने बाहिर गयो फलानाको छोरी चिलानाको छोरी यस्तो काम गरी भन्ने, त्यस्तो अझै पनि अवहेलनाले हेर्ने छँदैछ। छोरीलाई चाहिँ त्यसरी बन्धनमा राख्ने, हजुर, बुहारी भइसकेपछि चाहिँ अलिकति व्यापारबाट अलिक मुक्त भएपछि आफ्नै तरिकाले हिँड्ने मात्रै नत्र भने खासै त्यस्तो खुल्ला अवस्था छैन भने छैन, अझै पनि छैन होइन। छोरी किनभने बिक्नुपर्छ नि, बिहा गरेर अर्काको घर जानुपर्छ, बिहा गरेर पठाउनु पर्छ, फलानीकी छोरी भनेपछि अलिकति बिक्दिनँ भनेर, अनि बुहारी भइसकेपछि त अब जसरी भए पनि आइसकेकी छ, अब उसले आफ्नो घर व्यवहार चलाउँछ, बचेको समय उता जान्छ, त्यसमा खासै फरक परेन भन्न खोज्छन् त्यहाँ हो। त्यसमा पनि अब छैन, त्यस्तो पनि छैन, अब फलानेको बुहारी, त्यही पनि त अब बुहारी भएर घरको इज्जत राख्नु पर्यो, अब घरको काम गर्नु पर्यो। अब त्यसो भए कसरी तपाईँले समाज यो अहिलेको समाजलाई, तपाईँको थारू समाजलाई, तपाईँको समुदायलाई कसरी चिरेर अगाडि निस्कनु भएको थियो? के हो तपाईँको परिवारमा चाहिँ अघि भन्नुभयो नि इतिहास छ, ऐतिहासिक एउटा परिवार हो भनेर, तपाईँ त बुहारी, हजुर, मेरो अब घर माइती पनि अब त्यस्तै अब हुने खाने राम्रै परिवारको पढे लेखेको शिक्षित, राणा शासनमा त्यतिखेर अब राणाको डरले स्कुलमा पढ्न नदिने हाम्रो बुवाहरू हजुरबुवाहरू पूर्णिया गएर फारिसगञ्ज गएर पढ्नुभएको, अब छोरी अब छोरीलाई पनि छोरालाई पनि पढाउनु पर्छ भन्ने धारणा हाम्रो परिवारमा पनि थियो र म पढेँ पनि, त्यसकारण त्यस्तो बन्देज चाहिँ खासै थिएन किनभने शिक्षा थियो। अब त्यसपछि पनि त्यो कारणले गर्दा म सायद अगाडि बढेर घरमा पनि मेरो शिक्षितै भन्नु पर्यो, अब विराटनगरमा घर छ, नगरपालिकामा छ, त्यो अब माहौल अनुसार पनि हो, समाज अनुसार पनि हुन्छ, र त्यो चिरेर मलाई अब यी माइतीको छापले गर्दा पनि हो कि राजनीतिको अलिकति जनचेतना भनौँ, त्यही कारणले पनि अब घर परिवारको जिम्मेवारीबाट मुक्त भएर मैले एउटा समाजतिर पनि लागेको, यो एउटा जुन तपाईँको इतिहास छ, तपाईँको एउटा परिवार पारिवारिक इतिहास छ, तपाईँको परिवार शिक्षित छ, के त यसरी हामी महिलाहरू अगाडि आउनको लागि समग्र रूपमा तपाईँको समुदायभित्र, तपाईँको जातभित्र, तपाईँको सम्प्रदायभित्र शिक्षाकै आवश्यकता हो कि चेतनाको आवश्यकता हो कि? शिक्षा र चेतना हुन त एक सिक्काका दुईवटा पाटा हुन्, शिक्षा भए चेतना हुन्छ, मेरो पहल त्यही हुन्छ, अब शिक्षाको कमी सबभन्दा ठुलो कुरा त त्यही शिक्षाको कमी, छोरी छोरीलाई पनि पढाउनु पर्छ भन्ने धारणा होइन, सम्पत्ति अब फेरि अर्को ठाउँमा छ, सम्पत्ति शिक्षाको लागि सम्पत्ति पनि चाहिन्छ र धेरै सम्पत्ति पनि अब थारूहरूमा छैन, हुन त पहिला जमिनदार थियो सबै, अब त्यही अब बेच्दै खाँदै गर्दाखेरि अब सीमित मात्रामा भएको छ, र संस्कार जुन थियो घरबाट बाहिर ननिस्किने, शिक्षा दिने, अब छोरी चेलीले बाहिर निस्किनु हुँदैन, र सबभन्दा कमी कमजोरी म त्यही देख्छु शिक्षा, शिक्षा यदि छोरीलाई पनि बराबरी शिक्षा दिनुपर्छ भन्ने मेरो धारणा छ, छोरीलाई पनि पढाउनु पर्छ, अब पहिला
समाजमा चाहिँ अब छोरीलाई भनौँ न पहिला ठुलै घरानाको मान्छेहरू पनि छोराहरूलाई चाहिँ बोर्डिङमा पढाउने, छोरीलाई चाहिँ सरकारी स्कुलमा पढाउने, अहिले जुन सरकारले गर्नुभएको छ सरकारी स्कुलमा पढाउनु पर्छ भन्ने, अब सरकारी स्कुलमै एक बोर्डिङ स्तरको शिक्षा ल्याउनु पर्छ भन्ने मेरो धारणा छ। यो दाइजो मैले झट्टै सम्झेँ, दाइजो तपाईँहरूको परिवार तपाईँको संस्कारमा कस्तो छ? दाइजो प्रथा एक त एकदमै नराम्रो पश्चिमतिर छ, व्याप्त छ तपाईँहरूको, व्याप्त छ, कर त लगाइँदैन जस्तो अब जुन यादवहरूमा हुन्छ, के अरे भारततिर हुन्छ, इन्डियातिर, अब हाम्रो थारूहरूमा पनि छ पश्चिमतिर दाइजो दिने प्रथा, पहिले नै डिल हुन्छ बिहा गर्नुभन्दा अगाडि, त्यो चाहिँ हाम्रो उसमा थियो बिचमा पहिला, यो जुन सङ्घ संस्थाहरू विभिन्न थारूमा आएको छ, थारू आवाजहरू थारू कल्याणकारिणीले जुन नियम ल्याएको छ त्यसमा अलिकति चाहिँ कम भएको छ, तर दिनुपर्ने कुरा पछि बिहापछि छोरीलाई दिनुपर्छ है, छोरीलाई पनि सम्पत्ति बाबुआमाले दिनुपर्छ भन्ने धारणा चाहिँ छ, दिन्छ पनि त्यस्तो, अब दिनै पर्छ भने चलन चल्ती अनुसार चाहिँ दिइन्छ। बिहापछि दिनु र नदिनुमा के फरक छ अथवा के भिन्नता छ, त्यसमा के धारणा छ? विवाह पहिला डिल भएको कर लागेर यति नै पैसा दिनुपर्छ, मोटरसाइकल दिनुपर्छ, साइकल दिनुपर्छ, घडी दिनुपर्छ भन्ने जुन डिल हुन्छ त्यो दाइजो हो, बिहा पछि जुन दिन्छ त्यो चाहिँ म चाहिँ अब बाबुआमा खुसीले होइन छोरीलाई पनि दिनुपर्छ भन्ने चाहिँ धारणा बुझ्छु म दाइजोलाई, त्यसरी म चाहिँ तुलना गर्छु। पहिला डिल जुन गरिन्छ यति नै दिनुपर्छ, मोटरसाइकल दियो भने म बिहा गर्छु, दिएन भने गर्दिन। अहिले आएको जुन मुलुकी ऐन छ नि, हजुर, त्यो मुलुकी ऐनमा छोरीलाई पनि बाबुआमाको सम्पत्तिको बराबरी हकदार राखेको छ, तर विवाह गरेपछि चाहिँ त्यो सम्पत्ति यदि लगाएको छ भने फिर्ता गर्नुपर्ने, र विवाह गरेपछि सम्पत्तिको हकदार नबन्ने, अबुदाली सम्पत्ति अथवा सहोदर एका घरका भन्ने शब्दले काटिन्छ भन्ने खालका कुराहरू आइरहेको छ कि अहिले, यसमा धारणा तपाईँ महिला नेत्री भएको अधिकार महिला नेत्री अथवा महिला अधिकार कर्मी भएको कारणले तपाईँको धारणा के छ यसमा चाहिँ? अब पहिलादेखि नै यो नियम जुन बनाएको छ यो टाइट गरेको छ, ठोकुवा गरेको छ, ठोकुवा जस्तो मलाई मेरो विचारमा चाहिँ अब जस्तो घरबाट दाइजो ल्यायो भने त्यो आफू भएको घरमा गएको घरबाट पनि त जान्छ, उस्तै उस्तै लाग्छ मलाई, जुन नियम पहिला बनाएको छ त त्यसो भए त छोरी बिहा गरेर अर्काको घर जाने नहुने नियम पनि बनाउनु पर्छ। यो त सम्भव छैन, तथापि त्यस्तै गरेर गइसकेपछि एका घरको भएन, अपुताली सम्पत्ति छ भने पनि अथवा त्यस्तो खालको सम्पत्ति छ जो सम्पत्ति चाहिँ खाने मान्छे कोही भएनन् भने पनि ए सहोदर एका घरका भन्ने शब्दले काटेर त्यो छोरी विवाह गरेर गएकी छोरीले पाउँदिन भन्ने खालका कानुनहरू आएछन् क्या, यस्ता कानुन महिला अधिकारको लागि महिलाहरूको लागि के छ भन्नु खोजेँ मैले, जस्तो बाबुआमाले खुसीले दिएको छ भने गरेर गइसकेपछि सम्पत्ति लानु हुँदैन, सम्पत्ति लगाएको छ भने फिर्ता गरे हुन्छ, माइतीलाई किन ऊ गर्ने, त्यो दिएको नदिएको कुनै मतलबै भएन, अर्थै भएन, माइतीमा रहन्जेलसम्म कुमारीमा रहन्जेलसम्म सम्पत्ति पाउने, बिहा भएपछि फिर्ता पाउने, त्यो त कुनै अर्थै भएन नि, दिएको नदिएको कानुन के भनेको मेरो विचारमा, यदि त्यस्तो छ भने फिर्ता गरेर कुनै मतलबै भएन, दिएको मतलबै भएन, सम्पत्तिको बराबर हकदार बनाइनुमा चाहिँ बनाइनु पनि अब माइती नै रहेन, मैले त पहिलाकै नियम ठिक लाग्छ मेरो विचारमा चाहिँ, पहिलाको नियम जस्तो अब आफू खुसी दाइजो दिने छोरीलाई, घरको पनि त उसले हक हिस्सा त पाउँछ नि त, अनि बराबरै अंश दियो भने छोरीले लिएर गयो ठिकै छ, बिहा बराबरी अंश दाजुभाइ छोराछोरी बराबरी अंश पाए होइन, दरार आउँछ जस्तो पनि लाग्यो, र घरको सम्पत्ति पनि छोरी चेली घरमा गएको छ भने त्यो छोरीले पनि त लिएर जान्छ, उस्तै उस्तै भएन त, सबैको त हक अधिकार हुनुपर्छ नि त बराबरी, उस्तै उस्तै भयो, यो कानुन चाहिँ कता कता के कस्तो नमिलेको जस्तो लाग्छ मलाई। अहिले अब अन्ततिर एकदमै अन्तिममा आइपुग्यो हामी आजको बसाइको, हजुर, प्रश्न
जिज्ञासा त थुप्रै नै हुन्छ, तथापि पनि समयको पाबन्दीभित्र हुन्छ। अहिले चलिरहेको जुन महिला बलात्कारका कुरा, हजुर, महिला हिंसाका कुरा होइन, यो हिंसा, महिला हिंसाको बारेमा तपाईँहरूको जातितिर तपाईँहरूको समुदायतिर कस्तो अवस्था छ? अब धेरै हाम्रो जातिमा चाहिँ जाँड रक्सी खाने, झगडा गर्ने त्यही न हो, घरको अब कुटपिट गर्ने, महिला हिंसा चाहिँ त्यति हो। तर हाम्रो जातिभित्र अहिले जुन बिगबिगी भइरहेछ जुन बलात्कारका केसहरू, त्यो चाहिँ मलाई लाग्दैन जस्तो लाग्छ। त्यति चाहिँ सुनिँदैन, त्यति धेरै सुनिँदैन, छैन। यो महिला हिंसा भन्नुपर्दा जाति विशेष मात्रै नभएर देशभरि नै छ, व्याप्त छ। त्यसको लागि बलात्कारीलाई फाँसी दिने जुन अहिले माग भइरहेको छ नि, हजुर, यो बलात्कारलाई फाँसी दिनुपर्छ भनेर विभिन्न आन्दोलन गरिरहेका छन् महिला अधिकार कर्मीहरू, महिला नेत्रीहरू, हजुर, साना साना युवा बहिनीहरूले पनि कपाल समेत मुण्डन गरेर विभिन्न किसिमका वस्त्रहरू लाएर नलाएर के कसो कसो त्यस्तो तरिकाले प्रदर्शन गरिरहनु भएको छ है सामाजिक सञ्जाल। यदि यसरी आन्दोलन गर्दैखेरिमा फाँसीको सजाय, दण्ड सजाय पाउने यदि सरकारले दियो भने तपाईँलाई के लाग्छ, यो फाँसीको सजाय ठिक एकदम यसमा एकदमै सहमति छु, बलात्कारीलाई फाँसी दिनुपर्छ, दिनै पर्छ यसमा चाहिँ, म चाहिँ त्यसमा 100% सहमत छु। किनभने जबसम्म यो फाँसीको सजाय कुनै पनि कडा नियम लागू गर्दैन, यो मात्रै बलात्कारको लागि मात्रै होइन, जुन आपराधिक घटना गतिविधि भइरहेछ नेपालमा, जुन यो संरक्षण भइरहेछ अपराधीहरूको, जबसम्म कडा नियम लागू हुँदैन तबसम्म यो आपराधिक घटना गतिविधिहरू भइ नै रहन्छ। कडा कुरा गर्नु भने हो, यही टिपेर मैले भने, कडा भनेको मृत्युदण्ड मात्रै हो? मृत्युदण्ड भन्दा त ठुलो कुनै कडा सजाय नै छैन, या त आजीवन सदस्य आजीवन जेल छ, या त मृत्युदण्ड छ, त्योभन्दा ठुलो सजाय। निर्मला पन्तको घटनालाई विचार गर्नुहोस् त, निर्मला पन्तको घटनालाई बनी बनाऊ अपराधी बनाएर, होइन, बनी बनाऊ अपराधी बनाएर, बनी बनाऊ घटनाका प्रकृतिहरू बनाएर, घटनाका सबूत प्रमाण बनाएर, अहिले जुन काण्ड भयो निर्मला पन्तको आन्दोलनको कारणबाट एकजनाको ज्यान पनि गयो, हजुर, विभत्स काण्डहरू भइरहेका छन्, त्यही पनि नियम लागू गराएछन् सरकारले। घटना घट्दैन अथवा निर्मला पन्तको जस्तै बनी बनाऊ अपराधीहरू बनाएर जुन कडगरामा उभिँदैन अथवा तिनीहरूलाई फाँसी दिँदैन भने के प्रमाण, के आधार छ त? त्यसरी अहिले त्यस्तो खालको अपराधीले अपराधको दण्ड पायो भने त फाँसी चढ्नु पर्यो नि। निर्मला पन्तको हेर्नुहोस् त, त्यहाँ बलात्कारी को हो त्यो? त्यो त अझै प्रश्न भएको छैन, को हो त्यो? त्यो निकाल्नु पर्यो नि त सरकारले, जबसम्म हो तरिकाले यातना दिएर जुन कायल गराउन खोजिरहेको अवस्था त्यहाँनिर देखिँदैछ भने त्यस्तो यदि काण्डमा हामी नेपालमा देखिरहेका छौँ नि त्यस्ता खालका, एउटा अपराधी अपराधीलाई अङ्कन अर्को अपराधी बनाएर, अपराधी व्यक्तिलाई अर्को अपराधी बनाएर विभिन्न किसिमको सजाय दण्ड भोगाउने, जो सर्वोच्च अदालतले पनि यो मान्छे होइन है, यो गलत मान्छे हो, यसले सजाय पाउनु हुँदैन, यसलाई छोडिनुपर्छ भनेर भनिरहेको बेलामा सरकारको गृह प्रशासनले अहिलेसम्म जेलमा राखेर कारवाही गरिरहेको छ अथवा कारवाही भोगाइरहेको छ, त्यो घटना त हामीले देखाइरहेको छौँ नि। सबैको निचोड नै त्यही हो, सबैको निचोड नै त्यही हो, जबसम्म कडा नियम लागू हुँदैन नेपालमा त्यो अपराधीले पनि अपराधी गराउँदैन नि त, किनभने त्यो नियम अनु त्यो जब कानुन लाग्छ नि डराउँछ क्या कानुनदेखि, अनि अपराध गर्नै सोच्दैन नि, मलाई त यो अपराध, मैले यो अपराध गरेँ भने मलाई यो अपराध सजाय मलाई भोग्नुपर्छ है भन्ने जबसम्म डर पस्दैन नि, महसुस गर्न सक्दैन, तबसम्म अपराधै गर्न छोड्दैन, र यो अपराधीलाई सजाय हुनै पर्छ। सुचीजी, पुरुषवादी धारणा होइन यो, होइन, यो न्यायवादी धारणा हो, एकदमै एकदमै। कुनै पनि अपराधीले दण्ड पाउनु भएन, कुनै पनि निरपराधी व्यक्तिले दण्ड पाउनु भएन, कुनै पनि अपराधी छुट्नु भएन, त्यो नियम कानुन, त्यही त कानुन हामीले त प्रष्ट निकाल्नु पर्यो अपराधी हुँदैन, तर यहाँ निरपराधीलाई अपराधी बनाएर दण्ड सुलीमा चढाउने त्यो अपराधी भन्दा नि महा अपराधी भयो। यदि सुलीमा चढाउने अवस्था आयो भने त्यस्ता खालका घटना घट्न सक्छन्, गृह प्रशासनले त्यो आधारमा टेकेर त्यसरी निरपराधी व्यक्तिले सुलीमा चढ्नु पर्ने हुन्छ, तर यसलाई परिमार्जन गरेर फाँसीलाई चाहिँ फाँसीको सजायलाई परिमार्जन गरेर कडाभन्दा कडा सजाय भनेको आजीवन कारावासको सजाय या सर्वोच्च सहित
सर्वस्व सहितको आजीवन कारावासको सजाय उसलाई तोकियो भने त भोलि छलफल हुँदै जान्छ, भोलि निरपराधी भयो भने त ठ्याक्कसँगले त्यसले उन्मुक्ति पाउँछ नि त, प्रमाण हुँदै जाँदा। त्यही त मैले भनिहालेँ, तर यदि यो फाँसी यो बलात्कारी हो भनेर भनियो भन्ने बित्तिकै ठक्कसँगले त्यही भएर छानबिन त्यही भएर छानबिन कडा नियम कानुन बनाउनु पर्यो, कानुनले निकाल्नु पर्यो। छानबिनको टोली जुन बनाएको छ टोली नै बन्द गरिदियो, छानबिन नै बन्द गरिदियो, त्यो नहुनु पर्यो, त्यो नहुनु पर्यो भन्नुको दुबारा एकदमै हस् त। यही कुरा सँगसँगै तपाईँको धारणा सँगसँगै आजको विषयबाट हामी एकदमै बिदा मागेर जानु बेला भएको छ। तपाईँ आइदिनु भयो, तपाईँको कुरा राखिदिनु भयो, तपाईँको समय र विचारको लागि तपाईँप्रति आभार व्यक्त गर्दछ हेरिना टेलिभिजनको समूह। हस् धन्यवाद हजुरलाई पनि मलाई कुरा राख्न दिनुभयो, यहाँसम्म आफ्नो विचार पोख्न दिनुभयो, मनका कुराहरू भन्न दिने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त नमस्कार। हस् त दर्शकबिन्दु, आजको कार्यक्रमको निर्धारित समय पनि सकिसकेकोले आगामी हप्ता फरक विषयवस्तुमा फरक व्यक्तित्वसँग उपस्थित हुने बाचाका साथ म कार्यक्रम प्रस्तुत डम्बर सिन्जुरियन बिदा हुन चाहन्छु। हस् त नमस्ते।